ओके सरकारको आर्थिक कार्य प्रणाली सम्बन्धी सामान्य जानकारी भनेको छ जुन नेपाल सरकारको आर्थिक कार्य प्रणालीको बारेमा भनेको छ यसमा जस्तो भाग दसमा सङ्घीय आर्थिक कार्य भाग भाग दसमा सङ्घीय आर्थिक कार्य प्रणालीको बारेमा छ भाग दस सोह्र र उन्नाइस भन्ने छ सोह्रमा प्रदेश आर्थिक कार्य प्रणाली र उन्नाइसमा स्थानीय आर्थिक कार्य प्रणाली भन्ने छ यदि सरकारको आर्थिक कार्य प्रणाली भन्ने बित्तिकै हामी तिनवटै सरकारको बारेमा केही जानकारी पाउनुपर्ने हुन्छ है त हिजो क्लास भएन बालाजी है त म हिजो अलिकति क्लास लिन सक्ने थिएन ल क्लास सुरु गरौँ हामीले आर्थिक कार्य प्रणाली भनेको के हो भन्ने कुरा तपाईँलाई म पहिलो कुरा बाह्य बाह्य कुराहरू बताउँछु आर्थिक कार्य प्रणाली भनेको प्राप्तिदेखि त्यसको अन्तिम लेखा लेखा परीक्षण प्रतिवेदन प्रतिवेदनसम्मका सबै क्रियाकलापहरू लेखा परीक्षण त्यसको प्रतिवेदन त्यसको बिरुजु बेरुजो सम्मका सबै गतिविधिहरूलाई नै आर्थिक कार्य प्रणाली भनिन्छ पक्कै पनि साथीहरू हामीले केही विषयवस्तुहरू त्यसको मौलिकता र व्यवहारिक अन्सर लेख्न सक्नुपर्छ जस्तो आर्थिक कार्य प्रणाली भन्ने बित्तिकै हामीले आर्थिक विषयवस्तु सम्झिनु पर्ने हुन्छ जस्तो आर्थिक कार्य प्रणालीले सञ्चेत कोषको कुरा वा सरकारी कोषको कुरा सरकारी कोषको सञ्चालन बजेट तर्जुमा गर्ने निकासा गर्ने खर्च गर्ने कति खर्च गरियो लेखा राख्ने आन्तरिक नियन्त्रणको व्यवस्था मिलाउने लेखा परीक्षण गर्ने त्यसको बिर आएको छन् त्यसलाई फर्चेट गर्ने असुल उप असुल गर्ने गराउने जस्ता आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित रूपबाट सञ्चालन गर्ने गराउने सबै विधि पद्धति व्यवस्था हाईमा आर्थिक कार्य प्रणाली हो भनेर भन्छौँ है त फुल स्क्रिन आएको छैन हो होइन है ल यति गरौँ यो सानै बनाएको थिएँ अहिले तल आउँछ अरू है अब तपाईँले पक्कै पनि आर्थिक कार्य प्रणाली भनेको बुझ्नुभयो साथीहरू आर्थिक है स्रोतको सुरुमा पहिचान गर्छौँ आर्थिक स्रोत कहाँबाट आउँछ कसरी आउँछ भनेर मलाई धेरै म्यासेज आइरहेको छ तपाईँलाई ग्रुपमा छ उन है साथीहरू एकैछिन है ग्रुपको बारेमा मैले सरलाई सेयर गरेको छु र मैले पनि एउटा ग्रुपमा राखिदिएको छु हिजोकैमा आउनुभएको छ ल है अब विषयवस्तु आ छोटो पाठ छ चिन्ता नगर्ला सकिन्छ आर्थिक कार्य प्रणाली भनेको पहिलो कुरा आर्थिक स्रोतको बारेमा हामीले पहिचान गर्छौँ कहाँबाट आउँछ त्यो राजस्व हो कि गैर राजस्व हो कि कर गैर कर कुन हो प्रत्यक्ष कर अप्रत्यक्ष कर पहिला त्यसको पहिचान गर्छौँ आर्थिक स्रोत साधनको पहिचान गर्ने त्यसलाई प्राप्ति गर्ने ल्याउँछौँ हामीले विभिन्न आधारबाट राजस्व गैर राजस्व जसरी हुन्छ प्राप्ति गर्छौँ ल्याइसकेपछि त्यसलाई बाँड्छौँ फेरि बाँडफाँड गर्छौँ बजेट मार्फत बाँडफाँड गर्छौँ बाँडिसकेपछि त्यसलाई खर्च गर्छौँ हामीले खर्च गर्ने कति खर्च गरियो त्यसको लेखाले लेखा राख्ने काम गर्छ लेखा कानुन कानुभव सकि छैन लेखा परीक्षण गर्ने काम गर्छ लेखा परीक्षणले बेरुजु निकाल्ने काम गर्छ र बेरुजुको फर्चुट गर्ने सम्मका सबै गतिविधिहरू आफूमा के हुन् त आर्थिक कार्य प्रणाली हुन् आर्थिक कार्य प्रणाली अन्तर्गत प्रदर्शन भनेर भन्छौँ हामीले है त आर्थिक कार्य प्रणाली भन्ने बित्तिकै आर्थिक स्रोतलाई सम्झिनु पर्ने हुन्छ यहाँ लेखेको छ सरकारी आर्थिक कार्य प्रणालीले जुन बजेट अन्तर्गतको आर्थिक स्रोतको प्राप्ति गर्ने त्यसको खर्च गर्ने लेखा लेखा परीक्षण त्यसको प्रतिवेदन बिर्जो फर्चेट गर्ने असुल गर्ने गराउने सम्मका समग्र गतिविधिहरूलाई समेट्दछ भन्छौँ हामीले आर्थिक कार्य प्रणाली भनेको त्यो बुझ्नु होला है त ओके त्यसपछि लिएर अलिक तलगा हामी सरकारले विभिन्न स्रोतबाट आर्थिक, आर्थिक, <coughs> <coughs> okay. आर्थिक साधनहरू प्राप्त गरी त्यसलाई प्राथमिकताका आधारमा विभिन्न क्षेत्रमा बाँटफाँट गरी खर्च गर्ने क्रियाकलाप र त्यससँग सम्बन्धित विषयहरूको चाँझो बाँझोलाई सरकारको आर्थिक कार्यप्रणाली भनिन्छ भनेर छ यसले दुईवटा कुरा भन्यो प्राप्त गर्ने र त्यसको खर्च गर्ने प्राप्त गर्ने विभिन्न आधारबाट प्राप्त गर्छ र विभिन्न आधार कानुन बमोजिम खर्च गर्ने क्रियाकलापहरूको समग्र रूप नै आर्थिक कार्यप्रणाली हो भनेर हामीले भन्न सक्छौँ है त यसिलाई त्यसपछि लिएर तल जान्छौँ हामी सरकारी खर्च ऋण कर राजस्वको माध्यमबाट अर्थ व्यवस्थामा वांक्षित परिणाम प्राप्त गर्न खोज्ने र अवान्छित प्रवृत्तिलाई निरुत्साहित गर्न गरिने प्रयासको समग्र रूप आर्थिक कार्य प्रणालीले हो त्यसलाई लिइन्छ भन्ने कुराहरू आएको छ यसमा है त्यसपछि लिएर अरू कुराहरू यसमा छ आर्थिक कार्य प्रणालीमा कुन निकाय कस्तो भूमिका रहन्छ र विभिन्न चरणका व्यवस्थापन प्रक्रियाहरू कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा केही आधारभूत कुराहरू व्यवस्था गरिएको हुन्छ नेपालको संविधानले पनि आर्थिक कार्य प्रणाली सम्बन्धमा उल्लेखित व्यवस्था गरिएको छ भनेर अरू कुराहरू त हामी आउँछौँ है त यहाँसम्म पछाडि जोइन जोडिनु भएको छ साथीहरू केही चिन्ता नभएको म पनि पछि नै जोडिएको छु ढिला आेर भएको थियो अर्को कुरोमा आएको रहेन छ मलाई पनि पर्सनल्ली आएको थिएन चिन्ता नभएको मैले भर्खर आर्थिक कार्य प्रणाली भनेको के हो भन्ने कुराहरू पढाएको छु आर्थिक कार्य प्रणालीको बारेमा केही पनि छैन आर्थिक स्रोतको प्राप्ति गर्ने र सोको खर्च गर्ने है त्यो समग्र व्यवस्थापन प्रक्रिया आफैमा आर्थिक कार्य प्रणाली हो भनेर भन्छौँ त्यसपछि आर्थिक कार्य प्रणाली अन्तर्गत राजस्वको प्राप्ति गर्ने राजस्व प्राप्त गर्ने खर्च गर्ने लेखा परीक्षण गर्ने लेखा परीक्षण प्राप्त भएको प्रतिवेदन अनुसार बेरुजु फर्चित गर्ने अथवा असुल गराउनेसम्मका समग्र क्रियाकलापहरू कार्यविधि व्यवस्था हामीमा लेखा पर आर्थिक कार्य प्रणाली हो भनेर हामीले आर्थिक कार्य प्रणालीलाई जोड दिएका छौँ प्राप्त गर्ने खर्च गर्ने कति खर्च गर्यो लेखा राख्ने लेखाबाट देखिएको लेखा परीक्षण लेखा परीक्षणबाट देखिएको परी प्रतिवेदन सो बमोजिमको बेरुजु असुल गर्ने सम्झा समग्र क्रियाकलापहरू हामीमा के हो त आर्थिक कार्य प्रणाली भन्छौँ है त यसमा दिनेश आचार्यजी हेर्दा गर्नुभएको छिट्टो छोटो प्रश्न सोधिहाल्नुहोस् नमस्ते नमस्ते

यस्तो हो महालेखा परीक्षा भाग बाइसमा छ धारा दुई सय चालिस एकचालिस भन्न खोजेको हो त्यसपछि कम्म कम्मल लाउन जाँदाखेरि त्यसमा धारा दुई सय त्यति मात्रै छैन संविधानको धारा दुई सय चौरानब्बे र चौरानब्बे एघ र पनि छ भन्न खोजेको थिएँ लेख्दाखेरि भाग बाइसमा होइन त्यो है त ए ल ल दिनेशी है त ओके आ, यो आर्थ के अरे अस्तिको विषयवस्तु थियो त्यो जुन लेखा परीक्षण सम्बन्धी संविधानमा व्यवस्था गरियो भने चाहिँ लेखा परीक्षणको महालेखा परीक्षणको व्यवस्था भाग बाइसमा छ धारा दुई सय चालिस एकचालिस त्यो हामी थर्ड पेपरमा त्यसको काम कर्तव्य अधिकार परिचय सबै पर्न त्यसले पनि यता सपोर्ट गर्ला त्यति मात्रै होइन त्यतिखेर लेख्दाखेरि पछाडि मैले त्यति मात्रै होइन भनेर भाग बाइस त हुने कुरो भएन धारा दुई सय एकले राष्ट्रपति समस्या प्रतिवेदन पेश गर्ने कुरा चौरानब्बेको धारा चौर दुई सय चौरानब्बेको तिनले प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्ने भन्ने कुराहरू पनि छ त्यो कुरा बुझ्नु होला है त अनि त्यसमा लेखा परीक्षण दुई हजार पचहत्तरको दफा बिसको दुईमा स्थानीय तहको वार्षिक प्रतिवेदन पेश गर्ने भन्ने कुराहरू छ त्यो पनि त्यसमा खुलाइदिएको छु मैले है त्यो फेरि हेर्नु होला ओके अब यहाँसम्मको हजुरलाई केही समस्या छैन आर्थिक कार्य प्रणाली भनेको बुझिहाल्नु भयो जुन आर्थिक स्रोतको प्राप्ति खर्च सोको लेखा लेखा परीक्षण प्रतिवेदन बेरुजु फर्च गर्नेसम्मका समग्र क्रियाकलापहरू नै आर्थिक कार्य प्रणाली हुन् संवैधानिक रूपमा सँगै सङ्घीय शासन प्रणालीसँगै तिन तहको आर्थिक कार्य प्रणाली तिन तहको राज्य व्यवस्थामा आर्थिक कार्य प्रणालीको व्यवस्था गरिएको छ भाग दस सोह्र उन्नाइस दसमा सङ्घीय आर्थिक कार्य प्रणाली सोह्रमा प्रदेश र उन्नाइसमा स्थानीय तहको आर्थिक कार्यप्रणाली भन्छ यो कुरा आज हामीले घोग्नै पर्नेछ यो नघोकेसम्म बुझिँदैन दुईवटा प्रश्न तिनवटा प्रश्न समावेश हुनसक्छ यद्यपि छोटो प्रश्न आयो के लेख्ने लामो प्रश्न आयो के लेख्ने भन्ने कुरा रहन्छ ल अब सुरु गरौँ हामीले यसलाई कसरी पढ्ने कसरी घुम्ने कुराहरू है त पहिलो कुरा भाग दसमा सङ्घीय आर्थिक कार्य प्रणाली छ भनेर पढ्नु पर्यो हामीले है भाग दसमा सङ्घीय आर्थिक कार्य प्रणाली छ भनेर पर्नु पर्यो एक नम्बरमा सङ्घीय आर्थिक कार्य प्रणाली यो भयो है त सङ्घीय आर्थिक कार्य प्रणाली कतिदेखि कति छ भन्नु पर्यो यसको सामान्य जानकारी भन्ने आएको छ हामी सबै कुराहरू पढ्ने प्रयास गरौँ यसको धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म छ कहाँ भएको धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म छ है त एक पचि एक सय पच्चिससम्म रहेको छ भन्छौँ हामीले सङ्घीय आर्थिक कार्य प्रणालीको बारेमा धारा एक सय पच्चिस एक सय पन्ध्र एक सय पच्चिस पन्ध्रदेखि पच्चिस भन्नु पऱ्यो दस एघारवटा लाग्छन् अब यसमा के छ भन्दाखेरि पहिलो कुरा धारा एक सय पन्ध्रमा कर लगाउने कुरा छ कर लगाएर पुगेन भने ऋण लिने कुरा छ यसै बुझ्नु पऱ्यो हामीले कर लगाउने हचुवाको भरै लगाउन पाइन्न ऋण जसलाई जे छला त्यही गर्न पाइन्न कानुन बमोजिम बाहेक कर लगाउन पनि पाइन्न ऋण लिन पनि पाइन्न पाँन यो कुरा यसले बुझ्ने है त अहिले सोध्छौँ हजुरहरूलाई कानुन बमोजिम बाहेक बाहे, कर लगाउन पनि पाइँदैन ऋण लिन पनि पाइँदैन यसलाई छोटकरी लेख्दाखेरि कानुन बमोजिम बाहेक कर लगाउन ऋण लिन नपाइने त्यो कुरा लेख्छौँ है अनि धारा एक सय सोह्रमा अर्को धारामा सङ्घीय सञ्चित कोष अब कसरी लिङ्क गरौँ भन्दाखेरि कर लगाउनु भन्नुको कर लगाउनु भन्नुको अर्थ कर सङ्कलन गर्नु सङ्घीय सञ्चित कोष भनेको ल्याएर कोषमा राख्नु कर लगाउने ल्याएर कोषमा राख्ने बल्ल सङ्घीय सञ्चित कोषबाट बे बे भनेको खर्च त्यसपछि खर्च गर्ने भनेको तिनवटा कुराहरू आएको तेरो पहिला कर तोक्ने ल कर तोक्यो कर तोक्नु गर्छ कर, कर ल्यायो ल्याएर कोषमा राखो अनि खर्च गर्यो तिनवटा कुरा ठ्याक्कै जोडौँला सङ्घीय सरकारीको सङ्घीय सञ्चित कोषबाट खर्च भन्छ यसलाई सरकारी कोषबाट सङ्घीय सञ्चित कोष र सरकारी कोष भनेको सेम एउटै हो त्यो कोषबाट खर्च बिहे भनेको खर्च है त करबाट प्राप्त गर्यो कोषमा जम्मा गर्यो अनि खर्च गर्यो पन्ध्र सोह्र सत्र आयो त्यसपछि अठारको इम्पोर्टेन्ट छ अलि यसको छुट्टै प्रश्न पनि बन्छ अहिले आउँछु म पछि सङ्घीय सञ्चित कोष माथि त्यो कोष माथि त्यो कोषबाट के के खर्च हुन्छ भन्ने कुराहरू एउटा लाइन बन्यो सत्रमा र त्यो कोष माथि के के खर्च हुन्थ्यो भयो त्यो बाटा माथि हाम्रो घरबाट माथितिर आउनुहोस् भने जस्तो पहिला बाटा छ पछि माथि छ अगाडिको अक्षर सेम टुइटै यो सङ्घीय सञ्चित सङ्घीय सञ्चित कोषबाट बेहे सङ्घीय सञ्चित कोष माथि बेहे माथि बेहे छ माथि तल बेहे भार छ है यति फरक छ त्यो बाटा माथितिर आउनुहोला भनेर जाने चारवटा कुरा हजुर जान्दिनै पर्नेछ अहिले जस्तो पन्ध्र सोह्र सत्र अठार उन्नाइसका अठारसम्मका कुराहरू हामीले जान्नै पर्नेछ अब अठारसम्मका कुराहरू आउँदाखेरि गाह्रो पनि छैन किन छैन भन्दाखेरि यहाँसम्म कलर मैले अलिक फरक कलर लगाएँ हामीले किन छैन भन्दाखेरि कर लगाउने कोषमा राख्ने त्यहाँबाट खर्च गर्ने त्यहाँ माथि व्यवहार हुने त्यसमाथि खर्च हुने यसै चारवटा कुरा गर्छौँ हामी बल्ल यहाँ आइसकेपछि यो बाटो सँगै एउटा अक्षरबाट बनाऊ हामीले अहिले म लेख्ने बित्तिकै हजुरहरूले याद गर्ने गरिहाल्नु होला एउटा सूत्र मैले यसमा सेयर गरेँ राबी पुपे पुपे उआ राबी उआ आबी पु आ भनेर हामीले राबी पुपेऊ आ भनेर यति सूत्र बनाउनु पर्ने हुन्छ यो देही है त यो देखि तलबको हजुरहरूले राबी पुपेऊ आ भनेर यहाँ बनाउनु पर्नेछ ल रापेऊ भने रा, आ भनेर अहिले घोगिहाल्नु होला है त अलिअलि भोग्नु पनि पर्छ ल राबी पुपे पुपेऊ आ अब माथिका कुराहरू एउटा कहानीमा सकिन्छ कर लगाउँछौँ त्यसपछि लिएर संस्कृत कोषमा राख्छौँ अनि त्यहाँबाट खर्च गर्छौँ त्यसमाथि खर्च गर्ने व्यवहार बे व्यवहार चारवटा कुरा सक्छौँ राबी पुपेऊ आ भनेर उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिसमा हुन्छ यति दुःख गर्नु लाग्यो भने है त ल मैले सोधि नहालौँ अहिले एकछिन पढाउँछु अनि सोध्छु चारवटा कुराहरू छन् सङ्घीय आर्थिक कार्य प्रणालीमा छौँ हामी अगाडि पनि आर्थिक कार्य प्रणाली भनेको के हो भन्ने कुराहरू पर हामीले पढ्दाखेरि परिभाषा कर लगाउने सङ्कलन गर्ने र अन्तिममा त्यसको खर्च र लेखालेखा परीक्षणसम्मको समग्र गतिविधि नै आर्थिक कार्य प्रणाली हो आर्थिक कार्य प्रणालीलाई संविधान त भाग दसमा सङ्घीय आर्थिक कार्य प्रणालीको रूपमा समावेश गरेको छ र भाग दस धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म सङ्घीय आर्थिक कार्य प्रणालीको व्यवस्था यसरी गरिएको छ भनेर हामीले भाग सरी धारा एक सय पन्ध्रदेखि सुरुवात गर्छौँ संविधानको धारा एक सय पन्ध्रमा कर लगाउने कुरा सोह्रमा सञ्चित कोषको कुरा सत्रमा त्यहाँबाट खर्च गर्ने कुरा अर्थात् त्यसमाथि व्यवहार खर्च थुप्रिने कुराहरू आयो अनि उन्नाइसदेखि पच्चिससम्मको एउटै शब्दमा राबी पुपे पुपेऊ आ भन्छौँ हामी राबी पुपे उ आ भनेर अगाडिको अक्षरबाट बनाइएको छ है त अगाडिको अक्षरबाट बनाएको छ राबी पुपे ऊ आ भनेर अब रा भनेको रा रासोको अनुमान गर्ने बजेट बनाउने कुराहरू त्यहाँ आउँछ बी विनियोजन एन खर्च गर्नलाई पेसी एन विनियोजन एन भन्छु त्यो भयो राबी पुपे पु भनेको पूरक अनुमान पे भनेको पेसी खर्च ऊ आ भनेको ऊ आयो आयो भनेको उधारो खर्च आ भनेको आकस्मिक कोष र लास्ट अफको आ भनेको आर्थिक कार्यविधि सम्बन्धी कानुन कार्यविधि कुराहरू आयो हो यसरी हामीले राबी पुपे पुपेऊ आआ भनेर बुझ्ने बुझ्ने त्यसमाथि आउँछ है त ल यो मैले सोधेँ एकजना साथीहरूलाई म जसको नाम लिन्छु ऊ आउनु होला है त ल सुरेश रोकाजी हुनुहुन्छ यहाँ अगाडि मलाई मैले सुन्नु ल सुरेश रोकाजी त्यसमा अन्य गरिहाल्नुहोस् फास्ट है सुरेश रोकाजी तपाईँ हराउनु भयो त्यसपछि दिनेशजी अगाडि हुनुहुन्छ दिनेश आचार्यजी हजुरलाई मैले आइहाल्नु दिनेशजी सर हजुरको आवाज अलिक ठुलो अरे बोल्नु ल सानो आएको छ ल सङ्घीय आर्थिक कार्य प्रणाली भाग दसमा छ धारा कतिदेखि कतिसम्म छ धारा सर एक सय पन्ध्रसम्म एक सय पन्ध्रमा के छ एक सय पन्ध्रमा चाहिँ कर लगाउन र ढिड उठाउन नपाइने नपाइने भन्ने भन्ने छ उठाउन ल ठिक छ अनि एक सय सोह्रमा

के रे सङ्घीय सञ्चित माथि व्यवहार भनौँ सङ्घीय सञ्चित कोष बाट बाट अनि तपाईँलाई क्लियर गरिहाल्छु अठारमा र सत्रमा सँगै भएन सङ्घीय सन्ची कोषबाट सङ्घीय सन्ची कोष माथि व्यवहार मैले भनेको सूत्र

म एकैछिनहरूलाई एकै कुराहरू सेयर गर्छु अनि सोध्छु म है त एकछिनपछि अब यहाँ ह्यान्डाइज गर्नु होला साधनाजी र बालाजीले ह्यान्डाइज गर्नु होला केही कुरा म तपाईँलाई सिट चुढाउँछु है त यसलाई कसरी पढ्ने भन्दा जति हामीले सजिलो सरल बनायौँ त्यति पढ्न हामीलाई सजिलो हुन्छ है एकछिनपछि म सोध्नु बित्तिकै बालाजी र साधनाजीको पालो आउँछ दुइटा केटा मान्छेलाई सोध्ने भन्ने आयो यसमा आरोप भन्नु सवित्रजीलाई सोधियो ओके ध्यान दिनुहोस् है के छ भन्दाखेरि सङ्घीय आर्थिक कार्य प्रणाली भनिन्छ कर लगाउने कुरा ल्याएर सञ्चित कोषमा राख्ने कुरा दुईटा कुरा पन्ध्र र सोह्र जाँदा बित्तिकै सत्र अठार एउटै छ सङ्घीय सञ्चित कोषबाट र सञ्चित कोष माथि त्योबाट माथि आउनुहोस् पहिलाबाट माथि मेरो घरबाट माथि आउनुभयो भने अर्को घर भेटिन्छ त्यो भने आफ्नो घरबाट पहिला घर माथि भन्ने हुँदैन नि त घरबाट माथितिर आउनु त्यो होला सङ्घीय सञ्चित कोषबाट सङ्घीय सञ्चित कोष माथि चारवटा कुरा जानिसक्यो भने चाहिँ उन्नाइसबाट सूत्र छ भन्ने बुझ्नु पऱ्यो आफूले राबी पुप्यो उहा भन्ने रा भनेको रासोको कुराहरू आउँछ बी विनियोजन एन रासो लिएर विनियोजन गर्छौँ त्यो पूरक अनुमान पूरक गर्छौँ फेरि हामीले पेसकी पेसी कस्तो बेला लिन्छौँ हामीले उधारो उधारो बेला लिन्छौँ उधारो कस्तो बेला छौँ हामीले आकस्मिक पऱ्यो समस्या पऱ्यो उधारो लिन्छौँ नत्र लिँदैनौँ हामीले लास्टमा आ भनेको आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था भन्ने कुराहरू है अब नहेरेर बालाजीको हेर्दाइ छ भनिहाल्नुहोस् ल ड्याङ्गार आएर छिटो छिटो है त नमस्ते नमस्कार नमस्ते मैम सुरुको यो हाम्रो भाग दसमा छ सङ्घीय आर्थिक कार्य प्रणाली अनि धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म छ सर अनि कानुन बमोजिम कर का लगाउन वा ऋण लिन नपाइने भन्ने छ पन्ध्रमा सोह्रमा सङ्घीय सञ्चित कोष भन्ने छ सत्रमा यो सङ्घीय सञ्चित कोषबाट बिह भन्ने अनि त्यसपछि फेरि अठारमा माथि कोष माथि व्यवहार भन्ने छ उन्नाइसबाट चाहिँ सूत्र छ धेरै राम्रो भन्नुभयो धन्यवाद पालो अरूको अहिले एकछिनपछि आउँछ है त ठिक छ धेरै राम्रो भन्नुभयो यस्तै सूत्र त्यहाँ छ भन्ने त्यहाँ त्यहाँ बिरेक गर्न सिक्ने हामी ठाउँ ठाउँमा बिरेक गर्न सिक्नुपर्छ जस्तो पन्ध्र र सोह्र कर लगाउने ल्याएर राख्ने कुराहरू काम बगानी बाहिर लगाउन पाइन्न नि भन्ने कुरा बुझ्ने फेरि आफूले आफूलाई खेलाउने सोह्रमा ल्याएर जन्मा गर्ने सोह्रमा भण्डार भन्ने हामीले सङ्घीय सं, संचित कोष भन्ने छ सत्र र अठार एउटै छ सङ्घीय संचित कोषबाट सङ्घीय संचित कोष माथि भन्छ बे बे भार त्यो बुझ्नु होला त्यसपछि हजुरहरूले उन्नाइसबाट सूत्र छ यति बुझ्ने आज है त उन्नाइसबाट सूत्र छ राबी पुग्यो आ भन्ने अहिले लेखिहाल्ने हातमा लेखेर पर्ने यस्तो गर्दै यस्तो गर्दै गर्दै भोग्यो हामी एकछिन है त युवराजी हजुरले केही भन्न खोज्नुभयो कि छोटो भनिहाल्नुहोस् त अनि बोल्न गरौँ मजाले कहाँ उनीहरू सबैको बारेमा पढाउँछ अहिले फर्स्ट स्टेपमा हजुरलाई यो याद गराउने त्यसपछि छोटो प्रश्न आएन एक एक लाइन कसरी लेख्ने लामो प्रश्न आयो भने दुई दुई लाइन कसरी लेख्ने म त्यो स्टेपमा आउँछु अहिले है त हस् हस् एकदम यो पहिलो स्टेपमा मैले हजुरलाई याद गराउन खोजेको साथीहरू अब यसमा पक्कै पनि तपाईँले याद गरिसक्नु भयो म अगाडि बढेँ रास र वेग अनुमानबाट राबी पुप्यो वा भन्नुहोला तर छुटकरीमा आयो भने कसरी लेख्ने भनेर मैले यसमा तपाईँहरूलाई सेयर गरेको छु है त नोटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ छुटकरीमा आयो भने कसरी लेख्ने धारा एक सय पन्ध्र लेख्छौँ त्यसपछि कानुन कर लगाउन वा ऋण लिन नपाइने भने छ कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन पाइन्न नोट एक्सेसन विथ रिप्रेजेन्टेसन भन्छ जनप्रतिनिधि बिना जनताको स्वीकृति बिना कर लगाउन पाइन्न भने छ यो शब्द बाह्र सय पन्ध्रको म्यागना काटामा लेखिएको शब्द हो यो है नो ट्याक्सेसन विथ आउट रिप्रेजेन्टेसन भन्छ त्यसपछि अर्को छ नो एक्सपेन्डिङ विथ आउट लेगिजलेसन भन्छ खर्च गर्न पाइने कार्यकारी बिना खर्च गर्न पाइन्न भन्नुको चाहिँ हो संसारभर स्थापित मान्यतालाई आमर्शित गरियो यो आफ्नो व्यवहारिक एन्सर लेख्यो यसमा पन्ध्रमा सोह्रमा सङ्घीय संसद कोष भन्ने कोषमा सरकारको सम्पूर्ण आमदानीहरू र खर्चहरू मूल ढुकुटीको रूपमा रहेको सङ्घीय सञ्चित कोषबाट नै आउने अवस्था व्यवस्था रहेको छ भन्छ यसको ठाउँमा हामीले अर्को के शब्द लेख्न सक्छौँ भन्दाखेरि सङ्घीय सञ्चित कोष नेपाल सरकारलाई प्राप्त हुने सबै खाले आमदानीहरू सञ्चित गर्ने कोष हो नेपाल सरकारलाई प्राप्त हुने सम्पूर्ण आम्दानीहरू सञ्चित गर्ने कोषलाई सङ्घीय सञ्चित कोष भनिन्छ यो बुझ्छौँ पहिला फेरि गुठी रकम बाहेकका भन्ने शब्द फेरि पछि आउँछ बिस्तारै हजुरलाई म स्टेप बाई स्टेप पढाउँछु म है त रन्जिता भुषालजीले लेखिहाल्नु रहेछ भन्दा ठिक छ ओके नाइस है त जस्तो पहिला केही ठाउँमा हामीले सङ्घीय सञ्चित कोष भनेको हो ने त नेपाल सरकारको कोष हो त्यो सरकारको कोष हो त्यो होइन ढुकुटी हो त्यो त्यसमा नेपाल सरकारलाई प्राप्त हुने सबै आम राशो, और हो गैर हो अरू के के आउँछ त्यसमा वैदेशिक सहायता अनुदान ऋण के के आउँछ सबै त्यसमा जम्मा हुन्छ भन्छौँ दोस्रो स्टेपमा है त त्यसै सत्रमा सङ्घीय सँगसित कोष बाटो भेट्दा बाटो र माथि भन्ने मात्रै दुइटा जिब्रोले जिब्रोमा दुईवटा कुरा ल्याउनु होला त्यो माथि भन्यो भनेपछि हामीलाई सङ्घीय सञ्चित कोषबाट माथि व्यवहार के लेखाएको छ अहिले सङ्घीय सञ्चित कोष वा सरकारी कोषबाट के कस्ता खर्चहरू गर्न सकिन्छ भन्ने व्यवस्था हो यस छोटो लेख्ने तरिका सिक्नुहोस् है यो किताबमा हुँदैन सङ्घीय सञ्चित कोष वा सरकारी कोषबाट बेहे भन्यो भने चाहिँ सङ्घीय सञ्चित कोषबाट बेह के कस्ता रकमहरू गर्न सकिन्छ भन्ने व्यवस्था छ हजुर भनेर लेखियो अब अठारमा माथि भन्ने शब्द आउनु पऱ्यो सङ्घीय सञ्चित कोष माथि व्यवहार कोषबाट भन्ने अठार सङ्घीय सञ्चित कोष वा सरकारी पोस्टबाटै लेखे मिस्टेकले परे माथि हो है यसो पोस्ट माथि हो म लेखिदिएँ है माथि बिए भार भन्ने शब्द आउँछ यसमा बिए भार लेखेँ मैले ल सरी बिए ल त्यहाँबाट व्यवहार भन्छ यो भनेको सञ्चित वा सरकारी कोष सोझै खर्च गर्न सकिन्छ भने उल्लेख गरिएको जसलाई भोटेबल एक्सपेन्डिचर भनिन्छ र यसदेखि बाहेक संसद स्वीकृति आवश्यक पर्ने भन्छ यसमा सिधै खर्च गर्ने क्षेत्रहरू आउँछन् म पछि आउँछु एक सय अठारको सङ्घीय संसित कोषमाथि व्यवहार हुने क्षेत्रहरू के के हुन् व्यवहारको बारेमा लेख्नुहोस् भन्यो भने छुट्टै प्रश्न छोटो प्रश्न भन्न सक्छ राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश अनि त्यसपछि लिएर व्यवस्थापित सभामुखहरू यिनी सबै प्रदेश प्रमुखसम्मको खर्चका पारिश्रमिक सेवा सुविधा खर्चहरू प्रशासनिक खर्चहरू त्यहाँ डाइरेक्ट गरिन्छ भन्ने कुराहरू आउँछ छुट्टै पठाउँछु म अहिले तल यो सेकेन्ड स्टेपको है त अब धारा एक सय उन्नाइसमा राबी पुपेऊा भन्ने सुरुवात हुन्छ सूत्र यसमा धारा एक सय उन्नाइसदेखि माथि सूत्र हुन्छ राबी पुपेऊ रा भनेको रास र बिएको अनुमान यसलाई बजेट पनि भनिन्छ नेपालमा अर्थमन्त्रीले संसद समस्या आगामी वर्षको लागि रासो र बिएको अनुमान पेस गर्ने सक्नुहुन्छ बजेट बनाउँदाखेरि बजेट पेस गर्दाखेरि धारा एक सय उन्नाइसलाई टेकिन्छ रासो र बिहेको अनुमान आएर खर्चको अनुमान आएर बिएको अनुमान आएर अनुमानित विवरणलाई बजेट भनिदिन्छ बजेटको परिभाषा त्यसले यसलाई बजेट पनि भनिदिन्छ भन्छु नेपालका अर्थमन्त्रीले संसदको संसद समस्या यही अनुसार बजेट पेस गर्ने कुराहरू छ है त्यसपछि लिएर ले रा लेखा पाटो अलि अप्ठ्यारो लाग्यो सर कहाँ यति सजिलोबाट अप्ठ्यारो लाग्यो भने तपाईँलाई सजिलो छ पछि आउँछ है अब धारा एक सय उन्नाइस आइसकेपछि एक सय बिसमा जाउँ हामी विनियोजन बिस विनियोजन भन्ने शब्द छुट्टै लिङ्कको यसमा बिस विनियोजन भन्छ हामीले यस एन अनुसार खर्च हुने आवश्यक रकम शीर्षकहरूमा निर्दिष्ट गरी विनियोजन विधेयकमा राखिनेछ कुन कुन रकमहरू खर्च हुने आवश्यक रकमहरूलाई शीर्षकहरूमा निर्दिष्ट राखिन्छ धारा एक सय एक्काइसलाई पूरक अनुमान भन्छ बजेट अपर्याप्त भएमा नयाँ शीर्षकमा खर्च भएमा अर्थमन्त्रीबाट संसदमा पूरक अनुमान पेस गर्ने कुराहरू छ पूरक पुरा गर्नलाई है अपर्याप्त भयो भने चाहिँ पुरा गर्न पर्यो पूरक भनेको कुरा नभएको अपर्प्त भएमा नयाँ शीर्षकमा खर्च गर्नुपर्ने भएमा अर्थमन्त्रीबाट संसदमा पूरक अनुमान पेस गर्ने कुराहरू हुन्छ धारा एक सय बाइसमा पेसकी खर्च भन्छ बजेट पास नहुँदासम्म गरि एक तिहाइसम्मको गरिने खर्चलाई एक तिहाई खर्च भन्छौँ यो पेसकी खर्च भन्छ एक सय चौबिसको आकस्मिक कोष भन्ने कुराहरू आयो यो तेइसको उधार गएर छ म उदाहरण लेख्छु यहाँ उदाहरण हर्च है उधारो उधारो खर्च भन्छौँ हामीले यो अहिले पछि तपाईँ अर्कोमा छु मैले उधारो खर्च भन्छ यद्य ढुकुटीमा नभएको अवस्थामा उधारो लिनुपर्ने हुन्छ ऊ आ आकस्मिक कोष भनेको आकस्मिक कार्यको लागि खर्च गरिने कोष हो त्यो जस्तै दैवहरू सङ्कटहरू आउँदाको अवस्थामा खर्च गर्ने कोष हो त्यो लास्टमा एक सय पच्चिसमा आर्थिक कार्यविधि भन्छ नीतिविधि पद्धति यनद्वारा विनियोजित एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्ने आर्थिक कार्यविधि सम्बन्धी अन्य कुराहरू यनद्वारा व्यवस्थित हुनेछ भने समग्र आर्थिक गतिविधिहरूको बारेमा कानुन कानुन भिजी गर्ने कुराहरूलाई यसले दोडिदिन्छ यो भनेको नाम सुरुमा हजुरले नाम पढ्नुभयो नाम घोग्नु भयो केही कुराहरू यसरी नाम घुमिसकेपछि यसलाई छोटोमा कसरी लेख्ने प्रत्येकको नाम एक लाइन लेख्ने सिक्नुभयो त्यसपछि लिएर अब लामो प्रश्न आएको अवस्थामा संविधानमा जे छ जस्ताको जस्तै कपी पेस्ट गरेर म कसरी पढ्ने भन्ने कुराहरू सेयर गर्न गइरहेको छु है त सयजना भइसक्नु भएको छ ग्रुपमा पक्कै योभन्दा माथि क्यापासिटी छैन होला हजुरहरूले साथीहरू बसेको कला छुट्यो भने यो योग्यशालाई खबर गरौँला म भोलि पनि उनीहरूलाई भन्छु है त क्यापेसिटी बढाउनु पऱ्यो भनेर अब लामो प्रश्नको लागि तपाईँहरूलाई छोटो प्रश्न शाब्दिक अर्थमा बुझाएँ छोटो प्रश्न आयो भने के लेखेँ त्यो पनि बुझाएँ मैले अब लामो प्रश्न आयो भने धारा एक सय पन्ध्रमा के लेखेको ले छ त्यो कुरा जस्ताको तस्तै संविधानको कुराहरू दुईवटा कुरा लेखेको ले छ कर लगाउन र वा ऋण नपाइने कुराहरू छ हामीले पढ्दा त्यो पढ्छौँ तर लेख्दा कानुन बमोजिम बाहेक नेपाल सरकारको कुनै कर लगाइने र उठाइने छैन सङ्घीय कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन भनेर कानुन बमोजिम कर पनि नउठाउने र कानुन बमोजिम बाहेक ऋण लिन पनि नपाइने भन्ने कुराहरू आयो एक सय सोह्रमा सङ्घीय सञ्चित कोष भन्छ अगाडि जे के भनेका थियौँ भन्दाखेरि हामीले नेपाल सरकारलाई प्राप्त हुने सबै आय आमदानी प्रा सञ्चित गर्ने कोष हो भनेका थियौँ अब एउटा कुरालाई काट्यो यसमा गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व राजस्वको ऋतुमा लिएको कुनै ऋण कर्जा एनको अधिकार अन्तर्गत लिएको कुनै जुनसुकै ऋण असल प्राप्त हुँदाखेरि धन ब्याज भन्न खोजा आयो सबै आमदानी यसमा बाँधिन्छ यसलाई सङ्घीय संचित कोष भनिन्छ भन्छु दुईटै कुरा भन्यो यिनीहरूले सङ्घीय संचित कोष भनेको गुठी रकम बाहेकको नेपाल सरकारलाई प्राप्त हुने सबै रकम बस यति कुराहरू छुटकै भन्न सिक्नु होला मौलिक र व्यवहारिक अन्सर दिनुहोला धारा एक सय सत्तरमा सङ्घीय सञ्चित कोषबाट बिहान त्यो बाटा माथि भने सत्र र अठारको सम्बन्धसँगै पढ्ने तपाईँले सत्र मात्रै पढ्न मिल्दैन अठार मात्रै पढ्न मिल्दैन सत्र र अठारभन्दासँगै सङ्घीय सञ्चार कोषबाट सङ्घीय सन्ची कोष माथि कुरा भन्नु है अब त्यसपछि यसमा बिपी भन्छौँ हामीले जस्तो एक सय सत्रमा सङ्घीय सन्ची कोषबाट बे भन्यो भनेपछि सङ्घीय सन्ची कोष माथि बे बेला अठार नम्बरको जे छ त्यो नाम ट्याक्क क नम्बरमा एक सय अठारको कमा सर एक सय सत्रको भित्र कमा एक सय अठार नाम जे सङ्घीय सँगसँगै कोषमाथि व्यवहार हुने रकम त्यहाँका सबै त्यसमा हाल्नुपर्दा हुन्छ त्यसै सङ्घीय विनियोजन यन भौगी खर्च हुने रकम रकम हुन्छ र ग नम्बरमा यति यदि विनियोजन यन विधेयक विचाराधीन रहेको अवस्थामा पेसकीको रूपमा सङ्घीय यन भौगी खर्च हुने पेसकी भनेर तिनवटा शब्द भन्यो अरे पोस्टमाथि कोषमाथि व्यवहार हुने रकम एउटा पोस्टमाथि व्यवहार हुन्छ त्यसपछि लिएर विनियोजन एन बमोजिम हुन्छ त्यो पनि कोषमाथि त हुन्छ तर विनियोजन एन बमोजिम हुन्छ त्यस त्यत्तिकै हुँदैन त्यसपछि पेसकीको रूपमा पनि हुनसक्छ खर्च गर्न सक्छ पेसकीले पुगेन भने अरू व्यवस्था पनि छ जस्तो विशेष अवस्थामा सङ्घीय आकस्मिक कोषको हकमा एक सय चौबिस आकर्षित हुने भन्ने कुराहरू छ त्यही बमोजिम हुन्छ भन्ने कुराहरू आयो यसको मध्ये यसलाई बुझ्दाखेरि हामीले कसरी बुझ्छौँ भन्दाखेरि बिपी स्क्वायर है अह कोषमाथि बिपी है कोषमाथि को छन् बिपी छन् भन्छौँ हामी ल बिपी कोष माथि बिपी एक सय सत्रको सङ्घीय सञ्चित कोषबाट बे भने निश्चित कमा एक सय अठारको जे छ नाम त्यही सङ्घीय संसित कोषमाथि माथि व्यवहार अठारको नाम त्यसपछि लिएर दुईवटा घर गमा हामीले विनियोजन यन पेस्कीको रूपमा पेस्कियन विनियोज यन बमोन्जिङ खर्च पेस्की पेस्कियन बोगोन्जी खर्च आफूले छोटो भने आफ्नै पुग्छ कोसमाथि व्यवहार विनियोजन यन बमोजिम खर्च पेस्की पेस्कियन बगोन्जिङ खर्च बस दुईवटा कुरा यो भनेको कोसमाथि बिपी बी भनेको विनियोजन पी भनेको पेस्की बिपी पे, राबी पुपे वा भनेर पनि भनिहाल्छौँ हामीले अगाडि माथि यो सूत्रहरूले यसमा एक सय सत्तरलाई अलिकति टाइम दिनु होला एक त्यसरी हजुरहरूले यहाँ एक सय अठारमा अब बल्ल आयो सङ्घीय संसित कोषमाथि व्यवहार अठारौ एक सय अठार नम्बरमा जे नाम छ यो एक सय अठारमा जे नाम छ त्यो एक सय सत्तरको क ख ग गमध्ये कमा पनि छ एक सय अठारमा सङ्घीय संसित कोष माथि व्यवहार भनेर यसका भित्र सबै कुराहरूलाई च्याप्प समाएर यहाँ कमा हाल्न पर्ने हुन्छ कले सङ्घीय संसित कोषमाथि व्यवहार तलको तपाईँले पहेँलो हाइलाइट गरेर हेर्नुहोस् त एक सय अठार नम्बरको हाइलाइट मात्रै सङ्घीय सञ्चित कोष माथि व्यवहार भनेको छ त्यो माथि व्यवहार के के हुन्छ त्यो भित्र सबै कुराहरू च्याप्पसमा समाएर हामीले माथि एक सय सत्रको कमा ल्याउँछौँ हामीले सङ्घीय सञ्चितकोषमाथि व्यवहार हुने र त्यहाँ राखिदिन्छौँ हामी त्यसैले एक सय सत्र नम्बरको सङ्घीय सञ्चित कोष धारा एक सय सत्र नम्बरको सङ्घीय सञ्चित कोषमाथि कोषबाट हुने व्यवहारको बारेमा लेख्नु बिहेको बारेमा लेख्नुहोस् भन्यो भने पनि लामो उत्तर आउने भयो धारा एक सय सत्रको बारेमा लेख्नुहोस् भन्ने परीक्षामा छुट्टै आयो भने तिनवटा कुरा मात्रै छैन हो तिनवटा कुरा छन् कले सङ्घीय सञ्चित कोष माथि व्यवहार भन्ने बित्ति बित्तिकै क वे भित्र बेसी सब बुलेटमा हामीले तल त्यहाँ सबै कुराहरू त्यहाँनिर राख्छौँ के हो त्यो अहिले पढ्छौँ खको र गको त एउटा एउटा लाइनमा विनियोजन यन पेसियन खर्च सकिहाल्यो अब त्यसो भए हाम्रो लागि एउटा इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि एक सय अठार धारा संविधानको धारा एक सय अठार सङ्घीय संसद कोषमाथि व्यवहार भन्यो भने अब यहाँ लेखेको छ देखाएका विषयसँग सम्बन्धित खर्च सङ्घीय संसद कोषमाथि व्यवहार हुनेछ देखाएका यस्ता यस्ता खर्चहरू यी शीर्षकमा हुने खर्च नै सङ्घीय संसद कोषमाथि व्यवहार हुनेछ र त्यस्तो व्ययका लागि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन अब बजेट पास होस् नहोस् स्वीकृति होस् नहोस् त्यसमा खर्च भइरहन्छ भन्ने कुराहरू आयो के केमा अब तपाईँहरूलाई लेखेको शब्द नहेर्नुहोस् यता मेरो आवाजमा तपाईँहरूले फोकस गर्नुहोस् त्यसरी भनेका कुराहरूलाई याद गर्न सकिन्छ हेरेपछि हामी फेरि अलिकति निर्भरता बढ्छ एक नम्बरमा राष्ट्रपति उपराष्ट्रपतिको पासु पासु भनेको पारिश्रमिक र सुविधा कसको त राष्ट्रपति र उपराष्ट्रपतिको पासु दुई नम्बरमा प्रधान न्यायाधीश र न्यायाधीश न्याय परिषदका सदस्यहरू राष्ट्रपति उपराष्ट्रपति कार्यपालिकाका प्रमुख प्रमुखनिहरू त्यसको आयो न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीश न्यायाधीशहरू आए व्यवस्थापिकाका प्रमुख सभामुख उपसभामुख राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष भन्ने आए त्यसपछि संवैधानिक निकायका प्रमुख र पदाधिकारी आए त्यसपछि प्रदेश प्रमुखको प्रदेश प्रमुख भन्ने आयो क ख ग पाँचवटा कुराहरू आए राष्ट्रपतिका परिवार राष्ट्रपति उपराष्ट्रपतिको पासु पारिश्रमिकले सुविधा भन्ने है पासु प्रधान न्यायाधीश न्यायाधीश न्याय परिषदका पासु दुईटा कुराहरू त्यस व्यवस्थापिकाभित्र चारवटा हुन्छ नि त औके सभामुख उपसभामुख सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको पास हो तिन कुराहरू आयो तिन नम्बरमा चार नम्बर हो संवैधानिक निकायका पदाधिकारीहरूको सबैको प्रमुख र सदस्यहरूको सबैको पास हो एउटै कुरा हजुरले बुझ्नु पऱ्यो हामीले प्रदेश पर प्रमुखको पास बस यति कुरा हजुरले बुझिदिनु भयो भने यो आउँछ है सङ्घीय सञ्चित कोषको बारेमा लेख्नुहोस् पाँच नम्बर आयो भने सब भाग एक सय सोह्रमा भएको जस्ताको तस्तै लेख्दा पाँच मार्कको एन्सर पुग्छ मजाले पुग्छ पुग्छ केही कुराहरू यसो परिभाषा गर्नुपर्ने हुन्छ सङ्घीय सञ्चित कोष भनिसके त्योदेखि बढी लेख्न मिल्दैन सञ्चित कोषको बारेमा लेख भन्यो भने बल्ल प्रदेशको स्थानीयको र सङ्घको मिलाएर लेख्नुपर्छ है त त्यसमा अहिले आउँला अब यसमा हामी भोग्दैछौँ अहिले कि सङ्घीय सञ्चित कोषमाथि व्यवहार भन्ने कुराहरू सङ्घीय सञ्चित कोषमाथि व्यवहार भने के छ भन्ने कुराहरू आयो अब यसमा तपाईँहरूलाई मैले हटाइदिएँ ल यति हटाइदिएँ मैले है धेरै हटेँ के ल हट्यो ल के केलाई हुँदो रहेछ भन्ने कुराहरू आयो सङ्घीय संसद कोषमाथि व्यवहार भने राष्ट्रपति उपराष्ट्रपतिको पासु पासु नै भन्नुहोस् पारिसँग सुविधा राष्ट्रपति उपराष्ट्रपति आइसकेपछि पक्कै न्यायपालिकातिर जाउँ हामी प्रधान न्यायाधीश न्यायाधीश न्याय परिषदको सदस्यहरूको पासु अब व्यवस्थापिकामा जाउँ चारजना हुन्छ व्यवस्थापिका दुई सदनात्मक छ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैका प्रमुख उपप्रमुख पर सुनिने हामीले उप सभामुख र उपसभामुख राष्ट्रसभाका अध्यक्ष र उपाध्यक्ष कार्यपालिका व्यवस्थापिका न्यायपालिका प्रमुखहरू आए अब संवैधानिक निकाय मात्रै याद गरिदिनु संवैधानिक संवैधानिक निकायका पदाधिकारीहरूको पासु अब एउटै कुरा याद गर्नुहोस् प्रदेश प्रमुख भनेको नेपाल सरकारको पदाधिकारी हो त्यसैले प्रदेश प्रमुखको पनि पासु यति कुरा भन्नुहोस् है यति कुरा हजुरहरूले बुझिदिनु हो भनेपछि तपाईँलाई मैले सजिलै केही कुराहरू सेयर गर्छु सकेको छैन अझै हामी धारा एक सय अठारमा छौँ एक सय अठारमा आर्थिक कार्य प्रणाली अन्तर्गतको सङ्घीय संसित कोष माथि व्यवहारमा छौँ कुन कुनमा व्यवहार हुन्छ भन्दाखेरि राष्ट्रपतिदेखि लिएर प्रदेश प्रमुखको पासु पासुको रकममा हुन्छ भन्ने कुराहरू आयो अब यति मात्रै होइन पासुको बारेमा आउँदाखेरि त हामीले यहाँसम्म आउँदाखेरि पासु त यहाँसम्म मात्रै छ अब हाम्रो यहाँ यसलाई हामीले सिमाना बोर्डर भनिदिउँ नम्बरलाई क ख गङ्गा यहाँसम्मको पासो छ यसलाई हामीले बोर्डर मान्यौँ ल यहाँसम्मको कुराहरू हुन्छ पासो आयो महत्त्वपूर्ण व्यक्तिहरूको पारिश्रमिक र सुविधाको बारेमा संसी माथि व्यवहार हुने कुरा त्यसपछि एउटै लाइनमा केले केही पनि भनेको छैन जे जे नाम भन्यो अहिले हामी उनको नाम लिएको छ यसले राष्ट्रपति उपराष्ट्रपति सर्वोच्च अदालत न्याय परिषद संवैधानिक निकाय प्रदेश प्रमुखको अब व्यक्तिको नाममा होइन यिनीहरू कार्यालयको प्रशासनिक खर्च पर्ख भन्ने आयो हो त्यसैले पासु र पर्ख भन्छु पर म तपाईँहरूले पढ्दाखेरि हुन्छ पासु भन्यो भने चाहिँ राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश न्यायाधीश पर न्याय परिषदका सदस्यहरू संविधान निकायका पदाधिकारीको सभामुख उपसभामुख राष्ट्रसभाको अध्यक्ष उपाध्यक्ष प्रदेश प्रमुखको पासु भयो तिनीहरू व्यक्तिको नाममा पासु हुन्छ उनीहरूलाई दिइने पासु सिद्धे राष्ट्रपतिलाई पासु अब दोस्रो स्टेपको हाम्रो राष्ट्रपतिको कार्यालयको पर्ख प्रशासनिक खर्च भन्ने भयो त्यसैले अब प्रशासनिक खर्च कसको दिएको नाम लग्यौँ माथि हामीले राष्ट्रपति उपराष्ट्रपति स्वच्छता न्यायाधीश न्याय परिषदका सदस्यहरू संवैधानिक निकाय प्रदेश प्रमुख कार्यालयको प्रशासनिक व्यय एउटै कुरा छुटेको छ यसमा कसको छुटेको छ भन्दाखेरि प्रदेश सभाका सभामुख उपसभामुख राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्षलाई दिने पास हो ठाउँ पर्ख भन्ने कुरा छुट्यो किन त्यो संसद सचिवालयले आफै खर्च छुटै त्यसरी त्यो चाहिँ छुट्यो अरू जस्ताहरू जे जे माथि व्यक्तिलाई हामीले पासो दिउँ तिनीहरूकै पर्ख प्रशासनिक खर्च सकिहाल्यो अब दुईटा कुरा हजुरले भोलिदिनु पर्यो नेपाल सरकारको विरुद्ध ने नेपाल सरकारको दायित्वमा दा ऋण सम्बन्धी व्यवहार कुनै ऋण छ भने तिर्न पर्यो र नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नु पर्यो तपाईँको अदालतको अनुसार नेपाल सरकारका विरुद्ध भएको छ भने तिर्नु पऱ्यो त्यो है <laughs> सङ्घीय कानुन भएपछि सङ्घीय सञ्चमाथि व्यवहार हुने अन्य रकमहरू भनेर छ यसलाई हामीले सजिलै यसरी चाहिँ डिल गर्नुपर्ने हुन्छ है त अब यसलाई कसरी छुटकरीमा गर्ने भन्दाखेरि अब तपाईँलाई म फेरि अर्को कुराहरू सेयर गर्छु पक्कै पनि सङ्घीयसन चाहिँ कोस माथि व्यवहार भन्यो भने चाहिँ पासु र पर्ख भन्छु म पढ मैले पनि यसरी पढेको पहिला पासु र पर्ख पर्ख भन्ने हुन्छ पर्ख यस्तै लेखेँ मैले है त पासु र पर्ख कसको पासु पर्ख हो भन्ने फेरि कन्फ्युज हुनसक्छ हामीलाई सजिलो छ यो कुराहरू पासु भनेको महत्त्वपूर्ण व्यक्तिको पारिश्रमिक र सुविधा राष्ट्रपतिदेखि लिएर प्रदेश बरुसम्मको भन्न सक्नु पर्यो पर्ख भन्यो भने उनीहरूको कार्यालयको प्रशासनिक खर्च कार्यालयको प्रशासनिक खर्च सकिहाल्यो अब दुईवटा कुरा पढ्नु पर पर्यो हामीले नेपाल सरकारलाई नेपाल सरकारको विरुद्धमा भएको आदेश वा फैसलाको विरुद्धमा हुने व्यवहार खर्च र नेपाल सरकारको सरकार तिर्नु तिर्नुपर्ने ऋण दायित्व है ऋणको रकम हुनेछ यहाँ भाषा मिलाउनु होला नेपाल सरकारको दायित्वको ऋण एउटा र त्यसपछि लिएर नेपाल सरकारका विरुद्ध भएको फैसला वा आदेश आदेशमा तिर्नु पर्ने रकमहरू हुन्छ र क्षतिपूर्ति कुराहरू कुनै व्यक्तिलाई जेल हाल्नु थिएन जेल हालियो त्यसपछि लिएर त्यो त्यसको नहाल्नु पर्ने पछि थाहा भयो क्षतिपूर्ति शब्द तिर्नु पर्ने त्यसले हुन्छ है त नेपाल सरकारले गरेको त्यो हुन्छ ओके अब अगाडि उन्नाइसमा जाउँ रास र बेहेको अनुमान यो भनेको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय सम्झौताको दुवै सदनको संयुक्त बैठकमा अ बजेट अनुमान पेश गर्ने कुरा हो रास र बिहेको अनुमान भनिन्छ क रास्रको अनुमान मात्रै छ ख भनेको को अनुमान हुने ठाउँ बिहेबाट हुने रकमहरू भनेको छ ग भनेको सङ्घीय विनियोजन यन भयो भने चाहिँ हुने आवश्यक रकमहरू भनेको छ यसरी हामीले सजिलो भन्छौँ है त कोसमाथि विनियोजन हुने रकमहरू र विनियोजन यनबाट हुने रकमहरू भनेको छ सजिलो छ यो हेर्नुहोला बाँकी बिचको विनियोजन यनका कुराहरू त्यही छ पूरक अनुमानका कुराहरू छ अब पूरक अनुमान भनेको नयाँ खर्च गर्नु पऱ्यो पुगेन पैसा भने त्यो पूरक अनुमान गर्छ पुरा अनुमानले पनि पुगेन भने फेरि पेसी खर्च लिन्छ पेसी खर्च छुट्टै हो त्यो बेसी खर्च बाहेक उधारो खर्च यहाँ आउँछ उधारो खर्च भनेको कस्तो भन्दाखेरि यस भागमा अन्यत्र जुन कुरा लेखेको भए तापनि प्राकृतिक कारण वा बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्थामा पनि धारा एक सय उन्नाइसको उपधारा एक भइरहेको छ है उपधार एक, एक अन्तर्गत चाहिने विवरण खुलाउन अव्यावहारिक र राज्यको सुरक्षा वा हितका दृष्टिले अवान्छनीय देखिएमा नेपाल सरकारको अर्थमन्त्रीले बिएको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेस गर्न सक्ने भन्ने छ उधारो खर्च भन्ने है त अब कस्तो अवस्थामा भनौँ भने प्राकृतिक कारणबाट दैविक प्रोगो आयो त्यस्तो अवस्थामा र त्यो बाहेकको अर्को अवस्था भनेको सङ्कटको घडीमा र प्राकृतिक कारणको अवस्थामा गर्न सक्छ भन्ने उदाहरण yeah. खर्च अब आकस्मिक कोष भनेको पनि त्यही हो यो आकस्मिक कोष भनेको छ यसमा सङ्घीय यन बहुमुजीमा आकस्मिक कोषका नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समय समयमा सङ्घीय यन बहुमुजी निर्धारण भएको रकम जम्मा गरिन्छ आकस्मिक अवस्थामा खर्च गर्ने भनेर तोकिएको हो त्यो अब त्यसपछि लिएर अहिले त जब हामी त्यो कुराहरू नेपाल सरकारले गर्ने कुराहरू नियन्त्रण रहने कुराहरू छ नेपाल सरकारले नै खर्च गर्ने कुराहरू छ अब आगका वि आर्थिक कार्यविधि सम्बन्धी एन भने एन बमोजिम विनियोजित रतम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने र आर्थिक कार्यविधिबन्धी अन्य व्यवस्था सङ्घीय कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय बाउने हुनेछ भनेर यसरी लेखेको छ अब तपाईँहरूलाई सर र पढ्दाखेरि एकछिन गाह्रो भयो अब यसलाई कसरी पढ्ने हामीले कसरी अध्ययन गर्ने भन्ने कुराहरू आयो सजिलै अध्ययन गर्न सक्छौँ फर्स्ट अफ अल सर्वप्रथम हाम्रो पढाइको अध्ययन भनेको हामी आर्थिक कार्य प्रणालीको परिभाषा आर्थिक स्रोतको प्राप्तिदेखि खर्च खर्चदेखि लेखा परीक्षण प्रतिवेदनसम्मको समग्र गतिविधि आर्थिक कार्य प्रणाली हो कट परिभाष नै छौँ हामीले दोस्रो नम्बर आर्थिक कार्य प्रणालीलाई सङ्घ प्रदेश स्थानीय तहमा भाग दस सोह्र उन्नाइससम्म व्यवस्था गरिएको छ कट सक्यो अब सङ्घीय आर्थिक कार्य प्रणाली भाग दस धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म छ एक सय पन्ध्र र सोह्रसँगै छ पन्ध्रले कर लगाउने सोह्रले जम्मा गर्ने सत्र र अठार एउटै छ सङ्घीय सन्चि कोषबाट बे र अठारको सङ्घीय सन्चि कोष माथि व्यवहार भनिरहेको छ कोषबाट व्यवहार भन्दाखेरि तिनवटा कुरा छन् त्यसमा है सङ्घीय सञ्चित कोषबाट व्यवहार भनेको सत्रको प्रदेश गर्ने अठारको एक नम्बर ल्याएन हामीले अठार नम्बरमा के छ एक सय अठारमा सङ्घीय सञ्चित कोष माथि व्यवहार हो एक सय अठारमा जे नाम छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार त्यसलाई च्याप्प सुनाएर एक सय सत्रको मुनि क नम्बर लेखेर त्यही राख्छौँ हामीले त्यसपछि खर घाउमा बिपी विनियोजनयन त्यसपछि पी भनेको पुरोक अनुमा पुर ज्ञानिपी भन्छ पेशकियान भइहाल्छ अब अठार नम्बरको हामीले सँगै सँगसँगै कोस माथि व्यवहार भनेको महत्त्वपूर्ण व्यक्तिको पासु र उनीहरू कार्यालयको पर्ख प्रशासनिक खर्च अब दुईवटा कुरा पर्छौँ हामीले अदालतको आदेश भयो भने नेपाल सरकार तिर्नै पर्ने सक्छौँ र नेपाल सरकारको नाउँमा रहेको दायित्व ऋण नेपाल सरकारको ऋण दायित्व तिर्नु पर्दाखेरि यसरी हामीले धारा एक सय अठार भयो भने तिर्छौँ बाँकी उन्नाइसदेखि पच्चिसको नाम राबे पुपे उभा भन्छौँ यद्यपि छोटो प्रश्न आयो भने नाम मात्र लेख्छौँ त्यसपछिले अलिकति लामा आयो भने एक एक लाइन लेख्छौँ अब बिचबाट एक सय पन्ध्रदेखि एक सय पच्चिससम्मको कुनलाई पर्नु पऱ्यो भन्दाखेरि दुईवटा कुरा तिनवटालाई पर्नु पऱ्यो इम्पोर्टेन्ट तिनवटा छ एक सय सोह्र सङ्घीय सञ्चित कोषको बारेमा जान्नुपर्छ गुठी रकम बाहेक सबै नेपाल सरकारबाट पर्छ एक सय सत्रको सङ्घीय सञ्चित कोषबाट हुने व्यसय अठारको सङ्घीय सञ्चित कोष माथि हुने व्यवहार दुईवटा तिनवटा कुरालाई हामीले परीक्षाको आधार बनाएर पढ्छौँ योभित्र पढ्दाखेरि संविधान भवन चाहिँ के छ व्यवस्था लेख्नुपर्ने हुन्छ है त आर्थ अब, अब तपाईँलाई सजिलो के छ भन्दाखेरि धारा एक सय पन्ध्रदेखि एक सय पच्चिसमा आर्थिक सङ्घीय आर्थिक कार्यप्रणाली बुझ्यौँ हामी अब सङ्घीय आर्थिक कार्यप्रणाली बुझिसकेपछि अब प्रदेश आर्थिक कार्यप्रणाली पनि जस्ताको जस्तै छ केही कुराहरू अलिकति फरक होला अब धारा एक सय तिन दुई सय तिनदेखि दुई सय तेह्र भन्ने दु� ऊ एक सय पन्ध्रदेखि एक सय पच्चिस पाँच पाँचको थियो त्यो पनि तिन तिनकै कुरा छ दुई सय तिनदेखि दुई सय तेह्रसम्म प्रदेश आर्थिक कार्य प्रणालीको त्यही कुराहरू लेख्यो अब जस्तै प्रदेश आर्थिक कार्यप्रणाली दुई तिन दुई सय तिनदेखि दुई सय हामी कति भन्छौँ दुई सय तिनदेखि दुई सय तेह्रसम्म दुई सय तिनमा माथि हाम्रो सङ्घीय आर्थिक कार्यप्रणाली जिएटि इलेक्सनले कहाँ कर लगाउन वा लिन नपाइने कुराहरू त्यसपछि दुई सय चारमा त्यहाँ सङ्घीय संस्कृति कस थियो यहाँ प्रदेश संस्कृति कोष हुन्छ भित्र कुरा जस्ताको तस्तै हुन्छ त्यसपछि लिएर त्यहाँ प्रदेश सन्ची कोषबाट बाटो बेहो भनेको थियो त्यहाँ माथि सङ्घीय सन्ची कोष बिहे थियो यहाँ प्रदेश सरकारी कोषबाट बिहे उयो र कुरा छ बिचका अनि त्यहाँ एक सय अठारमा के थियो सङ्घीय सन्ची कोष माथि व्यवहार भनेको थियो यहाँ पनि प्रदेश सन्ची कोष माथि व्यवहार भने आ जस्तको तस्तै छ राबी पुपे राबी पुप्यो उहा उयो सूत्र हामी त्यसैले मैले पढ्दैछु तपाईँलाई है केही कुरा भनिएन जस्ताको जस्तै राजु है त अब स्थानीय आर्थिक कार्य प्रणाली भन्यो भने चाहिँ तिनवटा धारा मात्रै छ एक सय दुई सय अठाइसदेखि दुई सय तिससम्म दुई सय अठाइसमा जसरी दुई सय तिनमा जे पढ्यौँ एक सय पन्ध्रमा सङ्घको जे पढ्यौँ एक सय पन्ध्रमा पढे अनुसारको दुई सय तिनमा पढ्यौँ जे नाम छ त्यही नाम मात्रै फरक हुन्छ त्यहाँ सङ्घीय थियो यहाँ छ अब यहाँ स्थानीय कुराहरू आउँछ स्थानीय तहमा कुनै पनि कर लगाउन वा लिनु पाइने छैन के बमोजिम कानुन बहमोजिम बाहेक त्यो कुरा जस्ता जस्तै रिपिट भयो हजुर माथि दोस्रो नम्बरमा प्रदेश सञ्चित कोष सङ्घीय सञ्चित कोष यहाँ स्थानीय सञ्चित कोष जसको प्रदेश उसको नाम हुन्छ जस्ताको जस्तै तेव, टुक्राहरू आउँछ त्यसपछि यसमा एउटा कुरा मात्र नयाँ पर्नुपर्छ त्यहाँ राबी पुपेऊ आ भन्ने थियो सङ्घीय सञ्जित कोषबाट सङ्घीय सञ्चित कोषमाथि प्रदेश सञ्चित कोषबाट प्रदेश सञ्चित कोषमाथि भन्ने थियो बाटो र माथिको कथा तल हामीले भनिसकेका छौँ सत्र र अठारसँगै जोडिन्छ त्यो कुरा बुझ्नु होला यद्यपि धारा दुई सय तिसमा गाउँपालिका र नगरपालिकाको रासो र बिहेको अनुमान भनिरहेको छ यति फरक छ त्यो हाम्रो धारा उन्नाइसमा थियो राबी पुपेऊ आ भनेर धारा उन्नाइसमा रासो र बिहेको अनुमान भन्ने छ सङ्घीयको अखमा है त त्यस्तै यसमा धारा दुई सय तिसमा स्थानीय तहको Uh, जस्तै गाउँपालिका र नगरपालिका भने स्थानीय तह हुन् त्यसको रासहरू भएको अनुमान यस संविधानको अधिमा र गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको रासहरू भएको अनुमान स्थानीय कानुन भयो जुन गाउँ सभा र नगरसँग पेश गरी पारित गराउनु पर्नेछ अब पालिकाले पेश सभाले पास त्यहीले हो यस्तै पालिकाले पेश सभाले पास त्यही भनेको छ है त दुई कुराहरू होला बाँकी आर्थिक कार्यपालिसम्म नीतिगत व्यवस्थाहरू भनेको छ अब संवैधानिक व्यवस्था बुझिहाल्नु भयो भाग दसौँ र उन्नाइसको कुराहरू धारासँग बुझिहाल्नु भयो आका विका कुराहरू आयो अन्त कुराहरू यो नाम छ यनका कुराहरू छ लेखासम्म गर्छ लेखा परीक्षण रासो सङ्कलन गर्छ आय कर है त अब यसरी सँगप्रति स्थानीय तहमा आर्थिक कार्य प्रणालीको बारेमा हामी सबै कुराहरू बुझिसकेछ यसको महत्त्व के छ भन्छ अब जे नाम छ त्यो हेर्नु त हामीले धारा एक सय पन्ध्रमा कर लगाउने कुराहरू कानुन बोमोजिम गराएको छ यसले कानुनी शासनलाई आत्मसात गरेको छ नो ट्याक्सेसमा उता रिप्रेजेन्टेसन भन्ने वाक्यलाई आत्मसात गरिएको छ मान्यतालाई आत्मसात गरेको छ भन्छौँ हामीले कानुन राज्यलाई आत्मसात सरकारले खर्च गर्ने कुरालाई वैधानिकता कुरा जोड दिएको छ कानुन बमोजिम खर्च गर्ने व्यवस्था कायम गरिएको छ सञ्चित कोषको बारेमा उल्लेख गरिएको छ त्यो कुरा लेख्छौँ हामीले सरकारको आमदानी खर्च गर्ने विधि प्रष्ट पारेको छ राज्यले सङ्कलन गर्ने सम्पूर्ण स्रोत साधनलाई एउटै कोषमा एकीकृत गर्दछ रोटी कोषमा राख्ने कुराहरू गर्यो त्यही कोषबाट खर्च गर्ने कुरा पारदर्शी भयो जवाबदेखि भयो मुलुकको आर्थिक सामाजिक भौतिक पूर्वाधारको एउटा आधार निर्माण हुने कुराहरू र यसरी हामीले यसका महत्व जे जे नाम छ त्यो विचारका त्यही कुराहरूबाट बुझ्छौँ अन्त यस्ता कुराहरू आकस्मिक कोष गरेर आकस्मिक अवस्थामा पनि यसलाई खर्च गर्ने व्यवस्था गरिएको छ जुन नेपाल सरकारको माध्यममा रहने कुराहरू उधारो खर्च पेशी खर्चका व्यवस्था गरिएको छ विनियोजन यनको व्यवस्था गरी बजेट खर्च गर्ने एउटा वैधानिक आधार पुष्टि गरेको छ जति पनि लेख्न सक्छौँ हामीले अरू कुराहरू है तर यसै केही समस्याहरू पनि छन् यो कुराहरू लेख्नु होला समस्या तपाईँ हेर र आर्थिक कार्य प्रणालीको सिद्धान्तहरू यसमा गए गएको छ यति छ है त अन्तमा तपाईँलाई निष्कर्ष लेख्न कति चाहिन्छ भनेर मैले यसरी सरकारी आर्थिक कार्यप्रणालीले सङ्घीय सञ्चित कोष र सरकारी कोषको वा सरकारी कोषको सञ्चालन बजेट बनाउने त्यसलाई निकासा गर्ने खर्च गर्ने लेखा राख्ने आन्तरिक नियन्त्रणको व्यवस्था मिलाउने बेरुजु लेखा परीक्षण गर्ने लेखा परीक्षण अडिटबाट के देखिन्छ बेरुज देखिन सक्छ बेरुजे बेरु फर्चिट गर्ने असुल गर्ने गराउने जस्ता आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित रूपबाट सञ्चालन गर्न र गराउन सहयोग पुर्याए देशमा आर्थिक सुशासन कायम गरी वित्तीय व्यवस्थापनमा सहयोग पुर्याउँदछ भनेर यो कुराहरू लेखिएको छ अब हामीले फाइनलाइज गरेँ अन्तिम गरेँ यहाँ तपाईँहरूलाई सरकारी आर्थिक कार्य प्रणालीको बारेमा एकचोटि सर र भनिदिन्छु म है त ओके उषाजी म नोट आजै हालिदिन्छु हजुरलाई है एकैचोटि तपाईँलाई दुई मिनट टाइम दिनु होला मलाई जस्तो तपाईँको केही जिज्ञासा नै नहुने गरी म केही कुराहरू सेयर गर्छु यद्यपि जिज्ञासा आएको अवस्थामा त्यसलाई रिस्पोन्स गरौँ है हामीसँग आज सरकारको आर्थिक कार्य प्रणाली सम्बन्धी सामान्य जानकारी छ सा। पक्कै पनि साथीहरू एकदम महत्त्वपूर्ण टपिक हो यो आर्थिक कार्य प्रणाली भनेको आर्थिक स्रोतको प्राप्ति खर्च लेखा लेखा परीक्षण र सोको प्रतिवेदन सम्बन्ध समग्र प्रक्रिया व्यवस्था नै आर्थिक कार्य प्रणाली हो त्यो भन्छौँ हामीले आर्थिक कार्य प्रणालीको सम्बन्धमा सङ्घीय प्रदेश स्थानीय तहले समेत व्यवस्था गरेको छ भाग दस सोह्र उन्नाइस यति भन्छौँ हामीले प्रत्येक आर्थिक सबै आर्थिक प्रत्येक सरकारले सङ्घ प्रदेश स्थानीय सरकारले कानुन बमोजिम बाहेक कर लगाउने कुराहरूदेखि लिएर सोको आर्थिक कार्यविधिसम्मको व्यवस्था गरेका छन् अब हामी सङ्घीय आर्थिक कार्य प्रणालीको बारेमा भाग दसमा धारा एक सय पन्ध्रदेखि एक सय पच्चिससम्म त्यसमा कानुन बमोजिम बाहेक कर लगाउने ऋण लिने कुराहरू प्रष्ट व्यवस्था गरेको छ धारा एक सय सोह्रमा सङ्घीय सञ्चित कोष गुठी रकम बाहेक अरू सबै नेपाल सरकारलाई प्राप्त हुने रकमहरू जम्मा गरिन्छ सञ्चित गरिन्छ त्यो भन्छौँ त्यसै भाग धारा सत्र र अठारलाई सँगै पढ्छौँ सङ्घीय संसित कोष माथि खर्च बिहे अठार सङ्घीय संसित कोष अह सङ्घीय सञ्चित कोषबाट बिहे सत्रमा अठारको सङ्घीय सञ्चित कोष माथि व्यवहार भन्छौँ हामीले त्यहाँ जोड दिन्छौँ हामीले है अनि त्यसपछि लिएर अब अब सङ्घीय सत्र धारा एक सय सत्रलाई एकछिन वाज गर्छौँ धारा एक सय सत्रलाई तिनवटा कुरा भन्छ क एक सय अठार नम्बरमा जे नाम छ त्यही सङ्घीय सन्चो कोषमाथि व्यवहार ख विनियोजन विनियोजनएन गेस्कियन बिपी भन्छौँ हामीले कोष माथि बिपी भन्छौँ धारा एक सय सत्र सकिहाल्यो सकिनु त सकिया नाम मात्रै सकियो तर किन सकियो भन्छौँ भन्दा धारा एक सय सत्रको कमा हामीले जसरी सङ्घीय सन्सी कोष माथि व्यवहार भन्ने कुरा अठारको लागि लिएर छौँ अठारमै पढ्छौँ हामी अहिले त्यसै धारा एक सय अठारमा सङ्घीय सन्सी कोष माथि व्यवहार कुन कुनमा राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश न्यायाधीश न्याय परिषद सदस्यहरू संवैधानिक निकायका पदाधिकारीहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुखहरू उपप्रमुखहरू सभामुख उपसभामुख राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्षहरू दुईवटा कुराहरू आउँछ एउटा कुरा बुझौँ अब संवैधानिक निकायका पदाधिकारी अब एउटा कुरा बुझौँ हामीले प्रदेश प्रमुखको हकमा सबैको पासु पारिश्रमिक र सुविधा भन्छ पासु है पारिश्रमिक सुविधा त्यसपछि यिनी सबैका कार्यालयको फेरि प्रशासनिक खर्च यिनी सबैका कार्यालयको प्रशासनिक खर्च भन्छु तर प्रतिनिधि सभा र राष्ट्रिय सभाका ती तिनीहरू हुँदैन त्यो सँगै संसद सचिवालयले गरिहाल्छ उतै है त्यो बाहेक बाँकी दुईवटा कुरा पछौँ हामीले नेपाल सरकारको दायित्वमा रहेको ऋण तिर्नुपर्दा र अर्को कुराहरू भन्दाखेरि हामीले अदालतको आदेश भयो नेपाल सरकारले तिर्नु पर्ने राख्नु यस्तो बुझ्छौँ हामीले है त अनि त्यसपछि लिएर अब बाँकी उन्नाइसदेखि पच्चिससम्मको राबी पुपेऊ आ भन्छौँ हामीले अब उन्नाइसले रास र बिएको अनुमान हुन्छ त्यो भनेको बजेट व्यवस्था हो पिसको विनियोजन एम हुन्छ खर्च गर्नु आधिकारिक दिने कुरा हुन्छ राबी पुपे पो पूरक अनुमान पूरा पुरा नभएको अवस्थामा नयाँ शिरसम्म खर्च गर्नु पर्यो भने पूरक अनुमान ल्याउँछ अर्थमन्त्री त्यो कुरा आउँछ पुपे भनेको पेस्की तेत्तिस प्रतिशतमा पेस्की आउने कुरा हुन्छ विनियोजनी पास नभएको अवस्थामा बजेट पास नभएको अवस्थामा हो त्यो पे वा उधारो खर्च भइहाल्यो जुन उधारो खर्च भनेको आवश्यक परेको अवस्थामा गर्छ आ आ भनेको आकस्मिक खर्च र आर्थिक कार्य विधिभूमि गर्ने खर्चहरू यो भन् बुझ्छौँ हामीले है त अनि त्यसपछि लिएर परदेशको धारा मात्रै अब धारा दुई सय तिनदेखि दुई सय तेह्र एक सय पन्ध्रदेखि एक सय पच्चिस पाँच पाँच भने जस्तै दुई सय तिनदेखि दुई सय तेह्र ती कुराहरू दोहोरिन्छ सन्को ठाउँमा परदेश आउँछ अब त्यस स्थानीय तहको आर्थिक कार्य प्रणाली भनेपछि भाग उन्नाइस धारा दुई सय अठाइस उन्तिस तिस अठाइस र उन्तिस सेममाथि कर लगाउने सङ्घीय सञ्चित कोष न्यास थियो स्थानीय सञ्चित कोष भ्याद्यो अब अठाइ उन्तिसपछि स्थानीय तह गाउँपालिका र नगर कार्यपालि नगरपालिकाको रास र बिरको अनुमान गर्ने कुराहरू छ यसरी हामी यो पाठ सर बुझ्छौँ है त यसमा त्यसपछि सर बिहान पाँच बजीबाट तेस्रो पत्र पनि सुरु गरौँ भन्नुभएको छ एक दुई दिन वेट गर्नुहोस् तपाईँ म भोलि यहाँबाट बाहिर आउँदैछु त्यसपछि म भोलि चैतन्यमा गएर सरसल्लाह गरेर अनि हजुरलाई खबर गर्छु है त त्यसपछि भिडियो राख्नुहोस् सर यसको ग्रुपमा नेट नचलेर बुझिनँ ग्रुपमा भिडियो राख्न मिल्दै मिल्दैन जाँदो होइन सर यसमा होइन यदि म युट्युबमा राख्ने प्रयास गरिदिन्छु हजुर है, है त ओके ल अब यसमा तपाईँहरू केही अपेक्षा त केही छ भने प्रश्न सोध्न सक्नुहुन्छ मैले पहिलो कुरा यहाँ रेकर्डिङ सेसनलाई बन्द गरेँ अनि त्यसरी तपाईँहरूको कुरा लिन्छु है त